अगरबत्तीको बिक्री चाहिँ चाडपर्वमा अथवा दशैं भन्नु अहिले त तयार आइरहेको तयार भन्नु हो चाड भन्नु हो विशेष गरी बढी त हुन्छ हैन तर त्यसलाई पनि हामीले के गर्छौं भन्नुहुन्छ भने जो फेस्टिभललाई मध्यनजर गर्दै हैन केही विषय केही प्रोडक्टहरू जस्तै फेस्टिभलमा आधारित नयाँ नयाँ ब्रान्डहरू निकाल्ने अथवा हामीले चाहिँ के गरेका छौं भन्नुहुन्छ भने ग्राहक वर्गदेखि लिएर होलसेलर रिटेलर डिस्ट्रिब्युटर जो एउटा छनहरू बिचमा हुनुहुन्छ उहाँहरूलाई पनि केही न केही आश देखाएर केही न केही उपहारका योजनाहरू ल्याउँछौँ र अरू त्यो सँगसँगै हाम्रो जो मैले अघि भने कि नयाँ नयाँ जो प्रडक्टहरू होइन त्योबाट के हुन्छ एक्स्ट्रा थप हुन्छ जस्तै मानौँ हाम्रो रेगुलर जो भएको छ त्यो त भइहाल्छ तर त्यो विशेष चाडको लागि भनेर जो नयाँ ब्रान्डहरू निकाल्छौँ होइन त्यो ब्रान्डको आधारमा हामी अगाडि बढ्नको लागि नै नयाँ स्ट्राटेजी बनाएर अगाडि बढेका छौँ अब जस्तो चाडपर्व र यो धुपको सम्बन्ध चाहिँ कस्तो छ यस्तो हुन्छ चाडपर्व र धुपको सम्बन्ध भन्दाखेरि चाहिँ के बुझिन्छ भन्नुहुन्छ भने चाडपर्व भन्ने बित्तिकै पूजापाठको कुरा हुन्छ र पूजापाठमा के हुन्छ भने धुपको सबभन्दा विशेष के छ भन्नुहुन्छ भने धुपले मन शान्ति र आराधनाको लागि प्रयोग गरिन्छ होइन अनि त्यस कारणबाट के हुन्छ कि त्यो चाडपर्व बढी पूजा हुने र मान्छेलाई त्यो समयमा फुर्सद पनि हुने र त्यो चाडपर्वमा चाहिँ विशेष गरी त्यो मनको शान्ति र आनन्दको लागि पनि र एउटा आराधना जो मानले भगवान्प्रति आस्था हुन्छ त्यसको लागि पनि प्रयोग गर्ने हुनाले त्यो दुईवटा बिचको सम्बन्ध एकदम गहिरै हुन्छ भन्नु मतलब अथवा नजिक एकदम के भन्नु त्यसलाई त्यो शब्द प्रयोग गर्नु नङ्ग्रा मासिक जस्तै जस्तै मन र मुटुको जस्तै हुनसक्छ बजार चाहिँ कस्तो छ अहिले बजार हाम्रो प्रत्येक साल इन्क्रिजमेन्टमै छ र यसपालि चाहिँ के भयो यस वर्ष अथवा अघिल्लो वर्ष चाहिँ एउटा कोभिडले गर्दाखेरि धेरै अरू अरू व्यापारहरूमा असर परेको थियो तर हाम्रोमा खासै त्यस्तो असर केही पनि देखिएन किनभने केही न केही अब मानौँ वाहनको लकगढले हो अथवा केले हो हाम्रो व्यापार अलिकता इन्क्रिजमेन्टमै छ र अब के छ कसरी जान्छ अगाडि बढेको छ भन्नुहुन्छ भने त्यस्तै भने मैले समय समयमा बजारले के मागेको छ होइन हामी एउटा कञ्चनजङ्घा ब्रान्ड एउटा सँगसँगै हाम्रो अरू अन्य ब्रान्डहरू पनि छन् र ती ब्रान्डहरूले के मागेका छन् बजारमा कुन कुन एरियामा कस्तो किसिमको ब्रान्डहरू माग्छन् अथवा कुन ठाउँमा के चाहिन्छ भन्ने सबै कुराहरू बुझेर नै हामीले माल उत्पादन गरेका हुन्छौँ र त्यस कारणबाट पनि समयअनुसारको गतिलाई साथ दिँदै समयअनुसारको एउटा चल्ने भएको हुनाले नै सायद मार्केटलाई अहिलेसम्मको अवस्थामा हाम्रो बजार राम्रै छ भनेर बुझिन सकिन्छ जस्तो मार्कको कुरा गर्नुभयो होइन हजुरले कुन ठाउँमा चाहिँ बढी मार्क छ अगरबत्ती धुपको चाहिँ धुपको मात्रामा हुन त नेपाल राज्यभरि जहाँसुकै राम्रै माग छ तर विशेष गरी हाम्रो जसलाई भन्नु जसले मेन मन्दिरहरू भएको एरिया हुन्छ विशेष गरी भन्नु छ जहाँ मन्दिरहरू छ जस्तै काठमाडौँमा बढी माग हुन्छ होइन र अरू बाहिर जस्तै पोखरामा पनि राम्रो माग छ किनभने हरेक ठाउँमा मतलब यो ठाउँ उठाउनु त्यसो कम्प्लेन गर्ने छैन तर विशेष गरी बढी मात्रा जहाँ मन्दिरहरू बढी मात्रामा छन् त्यो ठाउँमा अलि बढी मात्रामा माग भएको हामीले पाएका छौँ होइन धेरै फ्याक्ट्रीहरू नेपालको फ्याक्ट्रीहरू पनि छन् इन्डियाको फ्याक्ट्रीहरू पनि आएर माल बेचिरहेको छन् होइन र हामीसँग अगरबत्तीका धेरै कम्पिटिसनहरू गर्ने आफ्नो आफ्नो किसिमको ठाउँहरू छन् गर्छन् पनि तर हामीले एउटा के बनाएको छौँ भने हाम्रो आफ्नो एउटा ब्रान्डलाई चाहिँ एउटा हामीले सुगन्धलाई परफ्युमलाई मेन हाम्रो के हुन्छ सबभन्दा पहिले हामीले हाम्रो अगरबत्ती के हो भन्दाखेरि चाहिँ हामीले मेन हाम्रो आरएनडी हुन्छ जसलाई भन्छौँ परफ्युम भन्छौँ त्यो हाम्रो आफ्नै ओन प्रडक्ट हो यो हाम्रो इन्डियामै छ तर त्यो हाम्रो ओन प्रडक्ट हो त्यो प्रफ्युम हाम्रो आफ्नो भएको कारणबाट जस्तै हामीले जतिसुकै चिज जतिसुकै अगरबत्तीका क्वालिटीहरू त सबैजनाले ल्याउन सक्छन् तर जो प्रफ्युम जो छ त्यो सबैजनाले पाउन सक्दैनन् यो हाम्रो आफ्नै भएको हुनाले र हामीले आफ्नो एउटा लक्ष्य के छ भने चाहिँ हामी जहिले पनि बरु 2 रुपियाँ महँगो हुन्छ क्वालिटी नै दिने र क्वालिटीमै डिपेन्ड गर्ने हुनाले हाम्रो क्वालिटी ब्रान्ड हो राम्रो उच्च स्तरीय प्रफ्युम छ क्या कञ्चनजङ्घा सुगन्ध हो अगरबत्ती बिक्री नै आजको दिनमा सुगन्धको कारणबाट बिक्छ र त्यो सुगन्ध हामीकोमा आज होइन 20 सालदेखि फ्याक्ट्री चालु भएदेखि नै कञ्चनजङ्घालाई एउटा रफ्तारो जोडेको छ हामीले न क्वालिटी गिराएका छौँ न हामीले कुनै कम्प्रोमाइज गरेका छौँ होइन आफ्नो क्वालिटीलाई कम्प्रोमाइज नगरिकन क्वान्टिटीमा कुनै कम्प्रोमाइज नगरिकन बजार सुहाउँदो किसिमको माल उत्पादन गरिरहेको हुनाले नै हाम्रो आफ्नो ब्रान्ड क्वालिटी छ भन्न हामी सक्छौँ किनभने पहिलादेखि नै त्यो क्वालिटीमा हामी डिपेन्ड छौँ भन्ने थाहा पाएको हुनाले अहिले पनि हामी क्वालिटीमै छौँ भन्ने चाहिँ लागेको छ
जस्तो अगरबत्ती धुपहरू बाल्दाखेरि चाहिँ जुन धुवा आउँछ नि त्यसले चाहिँ स्वास्थ्यमा केही असर गर्छ कि गर्दैन? यस्तो हुन्छ, स्वास्थ्यमा असर गर्नु भन्न त हामी सक्दैनौँ, मिल्दैन पनि, तर यस्तो छ कि यसलाई पनि निश्चित ठाउँमा निश्चित मापदण्ड रहेर सुरक्षित भएर गर्नु राम्रो चिज हो। असर परेर यसको धुवाले असर पर्ने यो गर्ने केही पनि छैन, तर सतर्क भएर अगरबत्ती जलाउनु अथवा अगरको पूजा गर्नु त्यो राम्रो चिज हो। नेपालमा यति राम्रो ब्रान्डिङ भएको कञ्चनजङ्घाको निर्यात चाहिँ हुन्छ कि हुँदैन? नेपालभरि त सबै ठाउँमा नै छ, निर्यातको हिसाबले भन्नुहुन्छ भने बाहिर चाहिँ कि हाम्रो के छ भन्नुहुन्छ भने हाम्रो जस्तै फ्रान्स, जर्मन होइन, युके, इन्डोनेसिया जस्तो देशहरूमा चाहिँ हाम्रो गइरहेको छ। अहिले कोभिड कारणबाट अलिक कम भएको छ होइन, नत्र छिमेकी हाम्रो राष्ट्र चाइना भनौँ होइन, चाइना राम्रो जान्छ भइरहेछ, त्यस्तो छैन, तर जुन हिसाबले तपाईँको यो कोभिड कारणबाट अलिक कम भएको, तर पहिला पहिलाका दिनहरू अहिले हेर्नुहुन्छ भने राम्रो भइरहेछ, बजार विस्तार अथवा हाम्रो निर्यातमा कुनै कमी छैन। नेपाल अधिराज्यमा हाम्रो 75 लगभग डिस्ट्रिब्युटरहरू छन् र 75 डिस्ट्रिब्युटरहरूबाट हाम्रो बिक्री वितरण हुन्छ। कच्चा पदार्थ चाहिँ कसरी ल्याउनुहुन्छ, हाम्रो कच्चा पदार्थको के छ भन्नुहुन्छ भने हामी नेपाली प्रडक्ट हो, मेड इन नेपाल हो, हाम्रो आफ्नै कच्चा पदार्थहरू छन्। नेपालमै सम्भव भएसम्म, कदापि कहिले काहीँ भएन भने भन्ने कुरो एउटा हाम्रो मैले अघि नै भनिसकेँ, जोडिसकेँ तपाईँलाई, हाम्रो आरएनडी चाहिँ हाम्रो आरएनडी के हो भने त्यो हाम्रो परफ्युम भएको हुनाले, हाम्रो आफ्नै भएको हुनाले त्यो हामी इन्डियाबाट लिएर आउँछौँ, बेङ्गलोरमा छ त्यसको फ्याक्ट्री, त्यहाँबाट हाम्रो आउँछ। अरू बाँकी सबै र मटेरियलहरू यहीँ हुन्छ। नेपालको मान्नु सबै अहिले वीरगन्जबाट आउँछ, कोही विराटनगरबाट आउँछ, बढी मात्रामा जो सबै र मटेरियलहरू हाम्रो नेपालभित्रकै र मटेरियल प्रयोग गरेका छौँ। अब कहिलेकाहीँ भन्नु सर्टेज भयो, कहिलेकाहीँ केही भयो जस्तै भन्नु भने त्यो दोस्रो अपवाद कुरा हो, नत्र नै हामीले नेपालकै प्रोडक्ट प्रयोग गरेर बनाएको अगरबत्ती हुनाले मेड इन नेपाल सुगन्ध अगरबत्ती भनेर हामीले गरेका छौँ। यसमा चाहिँ के के प्रयोग हुन्छ कच्चा पदार्थ चाहिँ? कच्चा पदार्थहरू यसरी हुन्छ, कसरी पदार्थ बन्छ भन्दा नि मेन त हाम्रो एउटा रबत्ती रेडी हुन्छ, काँटी रेडी हुन्छ होइन, त्यो एउटा पार्ट हो, एउटा म्यानुफ्याक्चर हो। त्यस पछाडि रबत्ती पछाडि हाम्रो के हुन्छ भन्नुहुन्छ भने हामीले एउटा मैले भने अहिले परफ्युम हाल्छौँ, परफ्युम हालिसके पछाडि परफ्युमको सुगन्ध दिएर मिक्स गरेर प्याकिङ गर्ने हो, त्यसमा डब्बा प्याकिङ पिपी प्लास्टिकहरू हालेर प्याकिङ मात्रै गर्ने हो।